त्यहाँका उडुस पनि धेरै जसोसँग मेरो चिन्जान थियो। अब अहिलेको सरकारले फलानु अपराधी हो तर नसमाऊ भनेर आदेश दिँदैन। अहिलेको सरकारले फलानालाई फसाऊ भन्ने तपाईँहरूलाई आदेश दिँदैन। ढुक्कले काम गर्नुहोस्। हनुमान ढोकामा म निकै धेरैपल्ट बसेको छु। एक दिन दुई दिन होइन महिनौ बसेको छु हनुमान ढोकामा। म तपाईँहरूलाई सुझाव भन्न चाहन्छु, पुरानो घुमुवाको तरिकाबाट कुनै पनि उपलब्धि हुनेवाला छैन। अपराध घटिसकेपछिको अनुसन्धान होइन कि अपराध कसैले गराउन खोजेको छ भने त्यसलाई पहिले नै पत्ता लगाउने र नियन्त्रण गर्ने अनुसन्धान। अपराधको बारेमा सोच्ने बित्तिकै प्रहरीले थाहा पाउँछ र त्यसलाई चाहिँ नियन्त्रण गरिहाल्छ भन्ने कुरा मान्छेलाई परोस्। मलाई खुसी लागेको छ कि यो जग्गा प्राप्तिको सन्दर्भमा अथवा विभिन्न कार्यालयहरूको निर्माणको सन्दर्भमा त्यो समय नै मेरो समय यस्तो परेको थियो, भुइँचालोभन्दा पछि बडो असहज स्थितिमा नाकाबन्दी लागिराखेका बेला एकातिर भुइँचालोले थिल्थिलो पारेको, अर्कातिर नाकाबन्दी लागेको अवस्थामा मैले प्रधानमन्त्रीको जिम्मेवारी पहिलोपल्ट पाएको थिएँ। कठिन अवस्था थियो तर त्यस कठिन अवस्थालाई नेपाली जनताको रिजिलियन्स क्यापेसिटी असाधारण छ, फेरि उठेर अगाडि बढ्न सक्ने क्षमता त्यो छ, त्यसमाथि मैले विश्वास गरेको थिएँ र बिल्ड बेटर भन्ने नाराका साथ हामी अगाडि बढेका थियौँ। मैले हनुमान ढोकामा म निकै धेरैपल्ट बसेको छु। एक दिन दुई दिन होइन महिनौ बसेको छु हनुमान ढोकामा। त्यहाँका उडुस पनि धेरै जसोसँग मेरो चिन्जान थियो। त्यस ठाउँबाट आज त्यो भवन भत्किएपछि आज यस भवनको उद्घाटन गरेर निरीक्षण गर्दा हेर्दा साँच्चै हामीले भनेको बिल्ड बेटर त्यो कुरा थिएन, एउटा ठोस उद्देश्य थियो जसलाई हामीले प्राप्त गर्न सक्थ्यौँ र आज प्राप्त गरेका छौँ। बिल्ड बेटर हामीले साँच्चै बेटर निर्माण गरेका छौँ। लोकेसनको हिसाबले पनि यो बेटर छ। हनुमान ढोका भन्दा यो ठाउँ लोकेसनको हिसाबले पनि धेरै बेटर छ। अघि नै कुरा आइसकेको छ, यहाँ राम्रो छ। यो महान्यायाधिवक्ता कार्यालय नजिकै छ, सर्वोच्च अदालत नजिकै छ र जिल्ला प्रहरी के अरे जिल्ला सरकारी वकिल कार्यालय नजिकै छ, बाटा वरिपरि छन्। यो ऐतिहासिक थलोमा पनि छ, यहाँ नजिकै नै दामोदर पाण्डे अहिले लेखक भए पनि सायद लेखकजी पनि पुरानो पाण्डे नै होला, दामोदर पाण्डेलाई यहीँ नजिकै हत्या गरिएको थियो। पुरानो इतिहास भएको ठाउँ हो यो, नेपालको इतिहाससँग जोडिएको ठाउँ हो यो। यस ठाउँमा आज अनुकूल ठाउँ बनेको छ, त्यस ठाउँमा यस परिवर्तित परिस्थितिमा उन्नत प्रविधिको उन्नत ज्ञानको प्रयोग गर्दै उन्नत सेवा जनतालाई पुर्याउनु छ। नेपाल प्रहरीका बहुआयामी काम छन्। अनुसन्धानका काम त हकिकातका काम मात्रै होइन कि अनेक प्रकारका काम छन्। प्राकृतिक विपत्ति हुँदा नेपाल प्रहरी पुगेको हुन्छ, अन्य सुरक्षा निकायहरू पुगेका हुन्छन्, सबभन्दा पहिले सुरक्षा निकाय पुगेका हुन्छन् र सबभन्दा नजिकै बसेको हुनाले नेपाल प्रहरी सबभन्दा पहिले पुग्छ। किनभने प्राय भन्ने हो भने साना साना युनिटमा पनि नेपाल प्रहरी जति छरिएर बसेको छ, जनताको एप्रोक्सिमिटीमा जति नजिक छ त्यो, त्यति अरू छैनन्। त्यस कारण त्यो
आपद विपदमा पनि तत्काल कतै आगलागी भयो भने कतै बाढी गयो भने कतै पहिरो गयो भने नेपाल प्रहरी पहिले पुग्छ। यस्तै अनेक कुराहरूमा अपराधका रोकथाम, अपराध हुनै नदिने पहिलो कुरा, यसलाई हामीले छानबिन अनुसन्धानभन्दा कम महत्त्व दिनु हुँदैन। अपराध हुनै नपाओस् भन्ने कुरामा ध्यान दिन, त्यसका निम्ति म तपाईँहरूलाई सुझाव भन्न चाहन्छु, पुरानो घुमुवाको तरिकाबाट कुनै पनि उपलब्धि हुनेवाला छैन। पुरानो घुमुवाको तरिका होइन, नयाँ तरिकाले यसलाई विकास गर्नुपर्छ। अब वेल इक्विप्ड बनाएर तपाईँहरूको अनुसन्धानभन्दा अगाडिको अनुसन्धान, अपराध घटिसकेपछिको अनुसन्धान होइन कि अपराध कसैले गराउन खोजेको छ भने त्यसलाई पहिले नै पत्ता लगाउने र नियन्त्रण गर्ने अनुसन्धान, त्यो धेरै महत्त्वपूर्ण छ। त्यसो भयो भने समाजमा क्षति हुँदैन, समाजमा अपराध हुँदैन, आपराधिक मानसिकता फैलिन पाउँदैन। सोच्ने बित्तिकै प्रहरीले थाहा पाउँछ भन्ने परोस्, अपराधको बारेमा सोच्ने बित्तिकै प्रहरीले थाहा पाउँछ र त्यसलाई चाहिँ नियन्त्रण गरिहाल्छ भन्ने कुरा मान्छेलाई परोस्। धेरै प्रशंसनीय काम गर्नुभएको छ, वाद्यवादनमा तपाईँहरू त्यत्तिकै हुनुहुन्छ, खेलकुदमा तपाईँहरू त्यत्तिकै हुनुहुन्छ, अथवा तपाईँहरूले आफ्ना संस्कृति, आफ्ना सांस्कृतिक धुन, रीति रिवाज, स्थिति आदि इत्यादिदेखि लिएर अनेक पक्षहरू, आफ्नो कठोर सेवा मात्रै होइन, तपाईँहरूको सेवा पनि कठोर छ, त्यो कठोर सेवा मात्रै होइन, त्यो कठोर सेवाका बिचबाट तपाईँहरू कहिले परोपकारका काम, कहिले केका काम, अनेक खालका कामहरू गरिराखेका हुनुहुन्छ। तपाईँहरूले आफूलाई अपडेट गर्नका लागि, अप टु डेट राख्नका लागि अध्ययन, रिफ्रेसमेन्ट ट्रेनिङ आदिलाई निरन्तरता दिनुभएको छ। तपाईँहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा सुरक्षाका प्रबन्धमा, देशभित्र मात्रै होइन, मैले भन्न खोजेको अन्तर्राष्ट्रिय क्षेत्रमा पनि योगदान गर्नुभएको छ। म नेपाल प्रहरीका कामहरूको उच्च मूल्याङ्कन गर्न चाहन्छु, प्रशंसा गर्न चाहन्छु र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब परिस्थिति परिवर्तित भएको छ, हिजोकै जस्तो परिस्थिति होइन। मैले हाम्रा समयको हिरासत र आजको हिरासत हेरेँ, आकाश जमिनको फरक छ। आज प्रहरीको मानसिकता फरक छ, अन्य कुराहरूले, शिक्षाले, तालिमले लगायतका अन्य कुराहरूले पनि तपाईँहरूलाई यसरी मानवीयतालाई महत्त्व दिएर काम गर्न प्रेरित गरेको छ, म खुसी व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु। अघि माननीय गृहमन्त्रीजीले भनिसक्नुभयो कि हामी अहिलेको सरकार बनेको, एउटा सरकारका ठाउँमा अर्को सरकार आयो, एउटा समीकरणका ठाउँमा अर्को समीकरण बन्यो, होइन। कि एउटा प्रवृत्तिका ठाउँमा अर्को नयाँ प्रवृत्ति, अस्थिरताका ठाउँमा स्थिरता, विभिन्न खालका बेठिक प्रवृत्तिका ठाउँमा ठिक प्रवृत्ति र ठिक प्रवृत्तिलाई अगाडि बढाउने सङ्कल्पका साथ यो सरकार बनेको छ। तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू कानुन बमोजिम चल्नु, संविधान र कानुन तपाईँहरूलाई मार्गदर्शन गर्छ, त्यो बमोजिम चल्नुहोस्। तपाईँहरू संविधान र कानुन बमोजिम, तपाईँहरूका काम कर्तव्य, तपाईँहरूका अधिकारहरू त्यहाँ निर्दिष्ट छन्, त्यसै अनुसार अगाडि बढ्नुहोस्। अब अहिलेको सरकारले फलानु अपराधी हो तर नसमाऊ भनेर आदेश दिँदैन, अहिलेको सरकारले फलानालाई फसाऊ भन्ने तपाईँहरूलाई आदेश दिँदैन, ढुक्कले काम गर्नुहोस्। निर्दोष मान्छे फसाउनु राज्य भएर, राज्यको शक्ति दुरुपयोग गरेर निर्दोषलाई दोषी करार गर्ने जस्ता क्रियाकलापहरू भनेको ती आपराधिक क्रियाकलाप नै हुन्।
राज्यको तर्फबाट गरिने आपराधिक क्रियाकलाप। त्यस कारण कसैलाई निर्दोषितामा दोषी करार गर्ने प्रयास हुँदैन। तपाईँहरू ढुक्कले काम गर्नुहोस्। अब प्रहरीभित्र र प्रहरीलाई हामी प्रोत्साहित पनि गर्छौँ,